दूध हाम्रो लागि एउटा अति आवश्यक वस्तु जस्तै भइसकेको छ। बच्चादेखि वृद्ध सबैले दूध पिउनुहुन्छ होला। तर हजुरहरूले कहिले सोच्नु भएको छ कारखानामा दूधलाई कसरी प्रोसेस गरिन्छ? सबैभन्दा पहिला गाई भैँसीको दूधलाई टेस्टिङ गरेर 4 डिग्री सेल्सियसमा ट्याङ्करमा स्टोर गरेर फ्याक्ट्रीसम्म ल्याइन्छ। फेरि दूध सही छ कि छैन भनेर ल्याबमा चेक गरिन्छ। दूध सही भएको पुष्टि भएपछि त्यो दूधलाई फ्याक्ट्रीको मिल्क स्टोर ट्याङ्कमा सारिन्छ र आफ्नो फ्लेभर दिनको लागि बाहिरबाट एडिसनल मिनरल्सहरू हालिन्छ। त्यसपछि दूधलाई पास्टुराइजेसन ट्याङ्कमा हालिन्छ र लगभग 15 सेकेन्डसम्म 72 डिग्री सेल्सियसमा त्यो दूधलाई तताइन्छ र फेरि 4 डिग्री सेल्सियसमै ल्याइन्छ। त्यस्तो गर्दाखेरि दूधमा भएका ब्याक्टेरियाहरू सबै मर्छन्। त्यो पछि दूधलाई होमोजिनाइजरमा पठाइन्छ जहाँ त्यो दूधको फ्याटहरूलाई सानो र उस्तै खालको बनाइन्छ। त्यो भएपछि सेपरेसन, फिल्ट्रेसन, अस्मोसिस जस्ता प्रोसेसहरू गरेर तरल दूधलाई प्याकेटमा हालिन्छ। पाउडर दूधको लागि भने दूधमा भएको पानीलाई इभापोरेटरमा राखेर हटाइन्छ। त्यस पछाडि स्प्रे ड्रायरमा पठाइन्छ जहाँबाट पुरै पाउडरको रूपमा निस्कन्छ। यदि पुरै मापदण्डलाई ध्यानमा राखियो भने तरल दूध र पाउडर दूधमा त्यति धेरै भिन्नता भने हुँदैन। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।